बाजुरा जिल्लाको मुटुमा स्वागत छ, जहाँ परम्पराले शान्ति मिल्छ र प्रकृतिले सभ्यतालाई अँगालेको छ। यस वृत्तचित्रमा हामी बडीमालिका नगरपालिकाको वडा नम्बर 8 को यात्रामा जान्छौँ। यसका लुकेका रत्नहरू खोल्दै र यसको समृद्ध सांस्कृतिक सम्पदाको ताला खोल्दैछौँ। पाँच हजार 27 को जनसङ्ख्या भएको वडा नम्बर 8 मा 2626 पुरुष र 2401 जना महिला रहेका छन्। 40.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 8 मनमोहक प्राकृतिक सौन्दर्यले घेरिएको छ। उत्तरमा वडा नम्बर 7 को अनाइ खोला छ भने पूर्वमा जगन्नाथ गाउँपालिका रहेको छ। दक्षिणमा वडा नम्बर 6 को माथिल्लो बिरेछडो र तल्लो बिरेछडो पर्ने बिरे खोलाले र पश्चिम भागमा वडा नम्बर 1, 2 र 9 सँग यसको सिमाना जोडिएको छ। वडा नम्बर 8 को मुटुमा आध्यात्मिक भक्ति र सांस्कृतिक सम्पदाको प्रतीकको रूपमा रहेको प्रसिद्ध बडीमालिका मन्दिर छ। भक्तिभावले भरिएको मालिका मन्दिरको उत्पत्ति पर्वतमा रहेकी माता मालिकाको मन्दिरबाट उडेर आएको ध्वजा उप्रिकोटको तिर्खुलाको झाडमा बेरिएपछि यसको सुरुवाती भएको मानिन्छ। यस मन्दिरमा पनि जगत जननी माता मालिका विराजमान हुनुहुन्छ। अनन्ते भुवा र दशैँ यहाँका प्रमुख पर्व हुन्। अनन्ते र भुवा दुइटै पर्वले महाभारतमा कौरवसँगको लडाइँमा पाण्डवले गरेको विजय प्राप्तिको खुसियालीमा पाण्डवका समर्थक तथा न्यायका पक्षधरले विजय मनाउने उत्सवको रूपमा यस पर्वलाई मनाउने परम्परा छ। त्यस्तै रतुडा माडु, कैलाश माडु र थुम माडु यहाँका हिन्दू धर्मावलम्बीका प्रसिद्ध माडु हुन्। हिन्दू धर्मावलम्बीको बाहुल्यता रहेको वडामा जनजातिको पनि बसोबास रहेको छ। वडा नम्बर 8 को बाहुलीको डाँडामा बौद्ध धर्मावलम्बीको सुन्दर गुम्बा पनि रहेको छ। रैथानेका रूपमा थापा रावल र ऐडीको बाहुल्यता रहेको भए तापनि वडा नम्बर 8 को माटोसँग फरक फरक जात जाति, भाषा, धर्म, संस्कृतिका मान्छे जोडिएका छन्। सूर्यले जमिनलाई सुनौलो रङ्गमा नुहाउँदा बाहुली बिरे खोलाको पवित्र जलले बडीमालिकाको चरण स्नान गरिरहेका हुन्छन्। बाहुली खोलाबाट त अझै सदरमुकामलाई उज्यालो दिने विद्युत उत्पादन गरिएको छ।
हाल सदरमुकाम मार्तडी राष्ट्रिय विद्युत प्रसारण लाइनसँग जोडिसकेको छ। हरियाली चरण फराकिलो घाँसे मैदान भएको फुल चढाउने वडा नम्बर आठको अति रमणीय पर्यटकीय स्थल हो। सोता र वारीपाटनले वडा नम्बर छ र आठको सीमा छुट्याउने गर्दछ, जुन बडीमालिका पदमार्गमा पर्दछन्। प्रकृतिको शान्त सौन्दर्यको बिचमा वडा नम्बर आठमा स्थानीय उत्पादनहरूले भरिएका बजारहरूदेखि लिएर जिल्लाका 70-80% सरकारी तथा गैर सरकारी कार्यालय पनि रहेका छन्। कृषि गतिविधिहरूको लयबद्ध जीवनचक्र वडा नम्बर आठमा निरन्तर चलिरहेको छ। कोदो, मकै, जौ, धान, गहुँ, आलु यहाँका मुख्य बाली हुन्। वडा नम्बर आठको हरियाली परिदृश्यमा कृषि जीवनको एउटा माध्यम मात्र होइन, यो जनता र भूमिबीचको पवित्र बन्धन हो। यस सहजीवी सम्बन्धको मुटु निरन्तर चलिरहोस्। मार्तडी बजारलाई आवश्यक पर्ने दुग्ध पनि वडा नम्बर आठले उत्पादन गर्दछ। भैँसी र बाख्रा पालन पुर्ख्यौली विरासतका रूपमा पहिलेदेखि नै हुँदै आएको छ। हरेक कुना सामुदायिक भावनाको सालले गुन्जिरहेको छ। बडीमालिका नगरपालिकाको वडा नम्बर आठलाई विदाई गर्दा यसको कालातीत आकर्षण र अटल भावनाले मोहित हाम्रो हृदयको टुक्रा छोड्छौँ। हाम्रो अर्को साहसिक कार्यमा हामीसँग सामेल हुनुहोस्, किनकि हामी यस्तै मनमोहक भूमिको रहस्यहरू खोल्न निरन्तर लागि पर्नेछौँ।